राज्य चुनाव आयोगले आगामी सत्ताइस फरवरीको दिन दार्जिलिङ नगरपालिकाको चुनाव हुने घोषणा गर्यो राज्य चुनाव आयोगले आज एक अधिसूचना जारी गरेर नामाङ्कन पत्र पेश गर्ने अन्तिम मिति नौ फरवरी निर्धारित गरेको छ भने दस फरवरीको दिन नामाङ्कन पत्रको जाँच हुने बताएको छ नामाङ्कन फिर्ता लिने अन्तिम मिति बाह्र फरवरी निर्धारित गरेको छ भने सत्ताइस फरवरीको दिन चुनाव हुने निश्चित गरेको छ राज्य चुनाव आयोगले राज्यका मोट एक सय आठवटा नगरपालिकाको चुनाउ सत्ताइस फरवरीको दिन गर्ने घोषणा गरेको छ भने यो घोषणासँगै चुनाउ आदर्श आचार संहिता पनि लागू भएको घोषणा गरेको छ यसको साथै आठ मार्चको दिन चुनाउ प्रक्रिया पूरा हुने पनि अधिसूचनामा उल्लेख गरेको छ